तीन साथी फुटबल क्रिकेट र बास्केट गफ गर्दै हुन्छन् र फुटबल जिन्दगी झन्ड छ, बच्चादेखि बुढा जुल्लेदेखि नि लातै हान्छ भनेर भन्छ। अनि क्रिकेट ahai लात मात्रै हाने त ठिकै हो नि, मलाई त पसिनै पसिना भएको गनाउने ठाउँमा रगड्छन् अनि लौरोले टङ हानी बारीको पाटामा पुर्याउँछन् भनेर भन्छ। र बास्केट टौकामा बजारेर भुइँतिर पछार्छन्, भनन रिङ्गो आउने गरी आकाशमा उडाई पिन्दमाको दुलोमा पो खसाल्छन् भनेर भन्छ। अनि बलिङको इन्ट्री हुन्छ, दुखी आत्माहरू म जस्तो हुनुपर्छ बुझिस भनेर पो भन्छ। क्रिकेट रिसाउँदै किन नि त जस्तो भनेर सोध्छ र बलिङ आफूलाई त बिस्तारै अम्ला घुसाई उचाल्छन्, चिल्ला भुइँमा गुरुर गुडाउँछन्। अगाडि 9-10 जना सेता मैयाहरू बसेका हुन्छन्, जति धेरैलाई मुइ खान सक्यो उति नै गेम जित्यो भनेर पो भन्छ। अनि फुटबल लौ न लौ त्यसो भए हाम्रो पनि गोत्र चेन्ज गर्नु पर्यो, तिमी जस्तै चिल्लो भुइँमा लात नखाई गुरुर गुड्नु पर्यो भनेर पो भन्छ। र बलिङ लात खाने भाग्यमा ल्याएको बजियाले मुही खान्छ भनेर हाँस्छ। र तीन साथी हाम्रो नैया पार गराइदिनु पर्यो, तिम्रै ठाउँमा जागिर ल्याइदिनु पर्यो भन्दै उसको पछि लाग्छन्।